त्यो के र किटायन गरेर दुईवटा पदहरूमा लेखिएको छ। एउटा चाहिँ दोस्रो कोरन्थी 5:17, अर्को चाहिँ गलाती 6:15। गलाती 6:15 पढिदिनु त गोपाल, तपाईँहरूले जोसुकैले पाउनुहुन्छ पद, पढिदिइहाल्नुहोस् है। गलाती 6:15 जोसुकैले पाउनु भएको छ, पढिदिइहाल्नुहोस् है। गलाती 6:15 ओके किनकि माइक। ख्रिस्त यीशुमा न खतना न ता बिना खतना केही कामको छ, तर नयाँ सृष्टि। यो एउटा पदमा चाहिँ उल्लेख भएको छ भने अर्को पद दोस्रो कोरन्थी 5:17 पद पढिदिनु त, दोस्रो कोरन्थी 5:17। त्यसै कारण कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। हो, यहाँ पनि नयाँ सृष्टि भनेर तोकिएको छ। नयाँ सृष्टि जसरी वचनमा लेखे अनुसार आम क्रिस्चियनहरूको बुझाइ चाहिँ के हो त? हामीले चाहिँ हेर्ने हो भने चाहिँ आम क्रिस्चियनहरूले कसरी बुझ्छन् नयाँ सृष्टिलाई? यो पावलले लेखेको पत्रहरूमा नयाँ सृष्टिलाई उनीहरूले कसरी व्याख्या गर्छन् भन्दाखेरि, जब कोही पनि विश्वासी चाहिँ ख्रिस्ट येशूको नाममा पिता पुत्र पवित्र आत्मा त्रियएक परमेश्वरको नाममा बप्तिस्मा लिन्छ, अनि त्यसपछि ऊ नयाँ सृष्टि हुन्छ, ऊ भित्र नयाँ चाहिँ भित्री वार्तामा चाहिँ ऊ नयाँ हुँदै जान्छ, बढ्दै जान्छ भनेर त्यसरी व्याख्या गरिएको हामी पाउँछौँ। यस्तै चाहिँ परिवेशमा चाहिँ येशु ख्रिस्टको निकोदेमससँग वार्तालाप भएको छ। यूहन्ना 3 अध्यायमा यो रिपोर्ट गरिएको छ। हामीले आज थोरै रिक्याप गर्छौँ, किन भन्दा यो निकोदेमससँगको वार्तालाप हामी पढिसकेका छौँ। यूहन्ना 3:3 येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अब येशु ख्रिस्टले भन्नुभएको वचन, वाक्य, शब्दावली, फ्रेजहरू चाहिँ हामीले अबसम्म चाहिँ हामीले एउटा चाल पाइसकेका छौँ। उहाँले जब कुनै वाक्य भन्नुहुन्छ नि, इट्स नट लिटरल, मोस्ट अफ द चाहिँ यो चर्चियनिटी र क्रिस्टियनिटीमा के समस्या छ भन्दा नि, दे टेक वर्ड्स स्पोकन बाई जिजस क्राइस्ट लिटरल मात्रै होइन कि, हाइपर लिटरल, दे आर मोर हाइपर लिटरल के। उहाँले यो के चाहिँ परिवेशमा कस्तो चाहिँ टाइम फ्रेममा बोल्नु भएको भन्ने कुरा हेक्का राख्दैन, दे आर मोर हाइपर लिटरल। अब उहाँले चाहिँ निकोदेमसलाई यहाँ एउटा कुरा भन्नुभएको छ, 3:3 चाहिँ फेरि जन्मने कुरा भन्नुभएको छ। निकोदेमस हि वाज अ फरिसी, होइन, फरिसी, प्योर फरिसी थिए निकोदेमस, अनि उनले चाहिँ फेरि जन्मने कुरालाई नि हाइपर लिटरली लिएका छन् कि उसले पनि। अनि येशु ख्रिस्टको त्यो वार्तालापमा चाहिँ 5 पदमा एउटा कुरा भन्नुभएको छ, 5 पद पढिदिनु त, यूहन्ना 3:5। येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। दुईटा थुकहरूबाट जन्मिन पर्यो पर्ने भन्ने कुरा चाहिँ यहाँ येशु ख्रिस्टले उल्लेख गर्नुभएको छ, एउटा पानी, एउटा आत्मा। अब यसको बारेमा त हामीले चर्चियनिटी र क्रिस्चियन डोमको चाहिँ धारणा के हो भन्ने कुरा त हेरिसकेका छौँ। उनीहरूले चाहिँ पानीबाट जन्मने भनेको चाहिँ बप्तिस्मा लिने, पवित्र आत्माबाट जन्मिने भनेको चाहिँ अन्य भाषाहरू बोल्ने, त्यो अर्थमा लिँदछ। तर यसको अर्थको बारेमा त हामीले हेरिसकेका छौँ, पानीबाट जन्मनुको अर्थ के अनि आत्माबाट जन्मिनुको अर्थ के हामीले चाहिँ हेरिसकेका छौँ। अनि उहाँले 8 पदमा एउटा कुरा भन्नुभएको छ, यसको टुङ्गो, निकोदेमससँगको वार्तालापको टुङ्गो उहाँले 8 पदमा भन्नुभएको छ, 8 पद पढिदिनुहोस् त। हावा जहाँ चाहन्छ त्यतै बहन्छ, अनि तिमीले त्यसको आवाज चाहिँ सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैनौ। आत्माबाट जन्मेको हरेक यस्तै हुन्छ। अब यहाँ चाहिँ येशु ख्रिस्टले चाहिँ 3 पददेखिको सुरु भएको वार्तालापमा उहाँले चाहिँ त्यो नयाँ सृष्टिको चाहिँ
जन्मने प्रक्रियालाई नि ठ्याक्कै मान्छेको शरीरमा एउटा चाहिँ स्त्रीको चाहिँ पेटमा चाहिँ हुने नयाँ चाहिँ गर्भधारण नयाँ जन्मसँग तुलना गर्नु भएको छ के। हामीले कुन कुन पदमा चाहिँ गर्भधारण हो कुन कुन पदमा चाहिँ साँच्चैको जन्म हो भन्ने कुरा त हेरिसकेका छौँ। त्यो वर्ड भनेको चाहिँ गिनाओ भन्ने वर्ड हुन्छ, त्यसको दुईटा अर्थ हुन्छ, एउटा चाहिँ विघटन भन्ने अर्को अर्थ हुन्छ, अर्को अर्थ चाहिँ साँच्चैको वन भन्ने अर्थ हुन्छ। यो आठ पदमा चाहिँ साँच्चैकै बर्न अथवा चाहिँ जन्मने नै प्रक्रिया चाहिँ एन्ड त्यो एन्ड प्रोसेसलाई चाहिँ यो पदले भनेको छ। अनि यो आठ पदमा भन्नुभएको कुरा चाहिँ उहाँले के हो खासमा भन्दाखेरि चाहिँ फर्स्ट विशेष गरी फर्स्ट रेजरेक्सनको कुरा हो। त्यो चाहिँ 1,44,000 मात्रैले धारण गर्नेछन्। अथवा चाहिँ ग्रेट मल्टिट्युडले पनि अभियसली स्पिरिचुअल नेचर चाहिँ गर्छन्। तर उहाँले यहाँ भन्नुभएको कुरा चाहिँ के भन्दाखेरि स्पिरिट बर्थको कुरा गर्नुभएको छ। बर्थ जन जन्मे साँच्चै बच्चा चाहिँ स्त्रीको चाहिँ पेटबाट बाहिर निस्केको चाहिँ कुरा हो कि हो आठ पद चाहिँ होइन रिजरेक्सनको कुरा हो। अब दोस्रो कोरिन्थी 5:17 यो पदमा चाहिँ नयाँ सृष्टि भनेर उल्लेख गरिएको छ। अब यसु क्रिस्टले निकोदेमोसँगको वार्तालाप हेरिसकेपछि यो दुईटा पद गलातीको पुस्तक र दोस्रो कोरिन्थी 5:17 चाहिँ के भनिएको हो त खासमा चाहिँ त्यो नयाँ सृष्टिको अर्थ के हो त फेरि पढिदिनुहोस् त दोस्रो कोरिन्थी 5:17। यसै कारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अब यहाँ पावले लेख्दछन् चाहिँ यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो। फेरि एकचोटि पढिदिनुहोस् यसै कारण कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। अब पुराना कुराहरू बिति गएका छन् सबै कुराहरू नयाँ भएका छन्। यसलाई चाहिँ हाम्रो क्रिस्चियन जीवनमा जीआईमा हेर्ने हो भने नि हाम्रो जीवनमा चाहिँ साँच्चै के पुरानो कुराहरू बिति गएको छ त के कुरा चाहिँ नयाँ भयो हुँदैछ त हामीले त्यसलाई दाज्ने हो भने नि हाम्रो जीवनमा अहिले हामी संसारिक यो पृथ्वीमा चाहिँ बाँच्दै गर्दाखेरि नि पुरानो कुराहरू त्यो संसारिक कुराहरू फिजिकल चिज भौतिक चिजहरू केही पनि नयाँ भएको छैन के सबै पुरानै छ। तर नयाँ सृष्टिको चाहिँ सन्दर्भमा चाहिँ पावलले दोस्रो कोरिन्थी 5:17 चाहिँ सबै कुरा नयाँ भएका छन् उसले लेख्न खोजेको चाहिँ के हो भन्दाखेरि विशेषतः हाम्रो सोचहरू नयाँ हुँदैछ त्यो प्रोसेसमा छ त्यो कुरालाई चाहिँ उनले चाहिँ न्यू क्रिएचर भनेर चाहिँ दर्जा दिएका छन्। अब हाम्रो सोच विचार कुन हेतुमा चाहिँ नयाँ हुँदैछ त पहिलो कोरिन्थी 2:16 पहिलो कोरिन्थी 2:16 जसले पाउनुहुन्छ पढिदिइहाल्नु। किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र तर हामीसँग ख्रीष्टको मन छ। यसलाई मन भनिएछ नेपालीमा तर इङ्ग्लिसमा चाहिँ एक्ज्याक्ट वर्ड छ इङ्ग्लिसमा पढिदिनु त For who had known the mind of the Lord that he may instruct him? But we have the mind of Christ. वी हैव द माइन्ड अफ क्राइस्ट भन्नुको अर्थ चाहिँ येशु ख्रीष्ट जसरी चाहिँ मानव शरीरमा हुँदाखेरि उहाँको चाहिँ शिरमा ब्रेन भन्ने चाहिँ त्यो एउटा चाहिँ अर्गान थियो नि त्यही अर्गान हामीसँग छ भन्न खोजेको होइन त्यो अर्गान अन्य जाति सबै मानव जातिसँग छ आदमको हरेक चाहिँ बालबच्चाहरूसँग छ। तर येशु ख्रीष्टको त्यो जुन सोच्ने तरिका थियो नि सोच थियो नि त्यो सोच चाहिँ हामीसँग छ हुनपर्छ भनेर चाहिँ खासमा चाहिँ पहिलो कोरिन्थी 2:16 भनिएको। अब येशु ख्रीष्टको जस्तै सोच हामीमा हुन धेरै गाह्रो कुरा हो। इट्स नट वान डे प्रोसेस 24 आवर वर्क इट्स अ लाइफ टाइम वर्क। उहाँ जस्तै चाहिँ सोच्न सक्ने
चाहिँ त्यो सोच भएका चाहिँ व्यक्तिहरू हुन नै लामो समय लाग्छ। किन लाग्छ भन्दाखेरि एउटा लडाइँ छ के, विशेष गरी क्रिस्चियन जीवनमा, विशेष गरी 1,44,000को छुट्टै लडाइँ छ गलाती 5:17। गलाती 5:17 किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ भन्नुको अर्थ चाहिँ हाम्रो शरीर चाहिँ हामी भित्र भएको आत्मा, अब आत्माको अर्थ त हामीले पढिसकेका छौँ होइन, आत्माको चाहिँ एउटा अर्थ हुन्छ डक्ट्रिन, अर्को हुन्छ ब्रिथ अफ लाइफ, अर्को हुन्छ चाहिँ माइन्ड। अब हाम्रो शरीर चाहिँ गएर चाहिँ हाम्रो दिमागमा चाहिँ टाउकोमा चाहिँ भग भग चाहिँ पञ्च हान्ने होइन, मुक्का हान्ने होइन, यदि हामीले त्यसरी हान्यौँ भने हाम्रै टाउको चाहिँ दुख्छ। तर यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो शरीर फ्लेसली माइन्ड र हामीमा चाहिँ अब येशू ख्रिस्ट को चाहिँ त्यो न्यारो वेमा हिँड्दै जाँदाखेरि उहाँले हाम्रो जीवन भोगाइमा चाहिँ सिकाउन चाहिँ खोज सिकाउनु चाहिँ सिकाउँदै जानुहुने त्यो चाहिँ स्पिरिचुअल सोच, उहाँमा उहाँको माइन्ड अथवा माइन्ड अफ क्राइस्ट, त्यो दुईटा बिचमा चाहिँ युद्ध हुन्छ भनेर चाहिँ यहाँ भन्न खोजेको खास। किन युद्ध हुन्छ त, किन भन्दाखेरि त्यो न्यू क्रिएचर जुन चाहिँ हाम्रो मस्तिष्कमा गर्भ धारण भएको छ नि, त्यो विकसित हुने प्रक्रिया भनेकै त्यो दुइटा बिचको लडाइँमा हो, त्यो युद्धै युद्धमा चाहिँ त्यो आफै बढ्दै जाने हो के। किन त्यस्तो चाहिँ गाह्रो हुन्छ, किन त्यस्तो कसरत गर्नुपर्ने भन्दाखेरि मत्ती 7:14 यसको रिजन त्यहाँ उल्लेख भएको छ। मत्ती 7:14 किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। त्यो बाटै साँघुरो छ। येशू ख्रिस्टले खोल्नु भएको बाटो, जीवनको बाटो, जसले जीवनमा पुर्याउँछ त्यो बाटो आफैमा साँघुरो छ के। फेरि भन्न खोजेको कुरा चाहिँ यसलाई फेरि लिटरल अथवा हाइपर लिटरल इन्टरप्रिटेसन गर्नु हुँदैन। नट अ न्यारो वे टु स्टेयर वे टु हेभन के। साँघुरो छ भन्नुको अर्थ चाहिँ त्यो हिँड्ने बाटो चाहिँ साँच्चैकै चाहिँ त्यो बाटै चाहिँ हाम्रो चाहिँ कलङ्कीको बाटो जस्तो चाहिँ त्यो अहिलेको नयाँ त्यो चोकको साँघुरो बाटो भन्न खोजे होइन के। हाम्रो त्यो चाहिँ त्यो अन्तिम जीवनसम्म पुग्ने त्यो चाहिँ 1,44,000मा भागीदार हुने त्यो डिभाइन नेचर एटेन्ड गर्ने जुन एउटा चाहिँ प्रोसेस छ नि, त्यो त्यो आफै त्यो प्रोसेस आफैमा बाटो त्यो नै साँघुरो छ। त्यो त्यसको निम्ति चाहिँ धेरै कसरत गर्नुपर्छ। अरू सांसारिक आदमले खोलेको जस्तो चाहिँ सजिलो छैन कि त्यो बाटो। खासमा भन्न खोजेको कुरा चाहिँ यो। अब तपाईँहरूलाई लाग्न सक्छ ठिक छ, हामीले बुझ्यौँ, हामीले मान्यौँ, यो न्यू क्रिएचर भनेको पहिला चाहिँ हामीमा त्यो थर्ड प्रोसेस होइन, भित्री वार्तामा नयाँ हुनु चाहिँ क्रिस्टको जस्तै माइन्ड हुनु हो, हामीले बुझ्यौँ, ठिक छ, मान्यौँ। तर कसरी, के, कहिले, त्यसको प्रोसेस के, कसरी थाहा पाउने, यी यावत जिज्ञासाहरू तपाईँमा हुन सक्छ। अब यो एउटा चित्र छ, त्यो चित्रले प्रष्टै बताउँछ के। जब त चित्र तपाईँले बुझ्नुहुन्छ इन योर एक्सपिरियन्स विदिन 3 to 5 years, अब तपाईँले चाहिँ यो एक्सपिरियन्स गर्नुहुन्छ, साँच्चै तपाईँले आफ्नो क्रिस्चियन जीवनमा यो एक्सपिरियन्स गर्नुहुन्छ क्या। तपाईँले यहाँ देख्नु भएको छ नि यो ओरेन्ज, एउटा मान्छेको चाहिँ दिमागभित्र एउटा ओरेन्ज कलरको चाहिँ सर्कल छ, अर्को चाहिँ पहेँलो सर्कल छ। त्यो पहेँलो सर्कल के हो भन्दाखेरि सुरुमा गर्भधारण भएको चाहिँ न्यू क्रिएचर हो। अब हेर्नुहोस् त त्यो दोस्रो त्यसपछिको तलको चित्रमा बढ्दै गएको छ, त्यसपछिको तलको चित्रमा बढ्दै गएको छ, त्यसपछिको चाहिँ यतापट्टि चाहिँ मैले यो कर्सर पनि देखाउँछु, यो चित्रमा झन् बढ्दै गएको, त्यसपछि झन् बढ्दै गएको छ होइन, सङ्घर्ष पनि भएको छ, यिनीहरूको चाहिँ युद्ध पनि भइरहेको छ। त्यस क्रममै चाहिँ यो पहेँलो चाहिँ न्यू क्रिएचर चाहिँ बढ्दै जान्छ क्या। यु विल एक्सपिरियन्स इट, तपाईँले अनुभव गर्नुहुन्छ।
अनि अन्तमा के हुन्छ भन्दाखेरि चाहिँ यति साह्रो पर्छ नि, तपाईँले यो लास्ट कि सेकेन्ड लास्ट पिक्चरमा हेर्नुभयो भने यहाँ छेउमा चाहिँ एउटा सानो चाहिँ ओरेन्ज कलरको देखिएछ, अलिअलि देखिएछ, कसर पनि मैले घुमाइरहेको छु, यति साह्रो बढ्दै जान्छ कि माइन्ड अफ अथवा स्पिरिचुअल स्पिरिचुअल थिङ्किङ अथवा चाहिँ न्यू क्रिएचर, यस्तो बढ्दै जान्छ, अन्तिममा चाहिँ यसले पुरै हाम्रो सोच विचार चाहिँ गिदी नै ढाकिदिन्छ। त्यहाँ चाहिँ त्यो पुरानो सोच भन्ने कुरा हुँदैन क्या। ओल्ड म्यान पावले थुप्रै पुस्तकहरूमा चाहिँ आफ्नो चाहिँ चिठीहरूमा लेख्छन्, पुरानो मानिस एकअर्कालाई नढाट। भन्नु खोजेको कुरा के हो भन्दाखेरि, त्यहाँ तिम्रो आफै त्यहाँ आफ्नै गिरीभित्र भएको चाहिँ दुईटा सोच मध्ये एउटा सोचले अर्को सोचलाई नढाट भन्नु खोज्यो। यस्तो साह्रो चाहिँ बढ्दै बढ्दै जान्छ नि हाम्रो चाहिँ न्यारो जर्नीमा चाहिँ यो स्पिरिचुअल माइन्ड चाहिँ यति साह्रो चाहिँ बढ्दै बढ्दै जान्छ। अब त्यो न्यारो स्पिरिचुअल माइन्डले चाहिँ अब त्यो अर्थली फ्लेसली माइन्डलाई चाहिँ कन्ट्रोल गरिनुपर्छ, गर्नुपर्छ के। अब त्यहाँ ओल्ड म्यान, ओल्ड थिङ्किङ, ओल्ड एम्बिसन्स, ओल्ड एम्स, ओल्ड गोल्स, यी सबै कुरा चाहिँ अधीनस्थ हुन्छन्। अन्तिममा चाहिँ के हुन्छ भन्दाखेरि, यो लामो सङ्घर्षपछि चाहिँ विकसित भएको चाहिँ न्यू क्रिएचरले जब चाहिँ अर्थली माइन्डलाई चाहिँ डोमिनेट गर्छ नि, अधीनस्थ गर्छ नि, अधीनतामा ल्याउँछ नि, अनि चाहिँ यो फ्लेसली बडी आफैमा मर्दछ। यो चाहिँ कति बेला हुन्छ भन्दाखेरि, मैले अघि पनि भनिसकेको छु, न्यू क्रिएचरको डेभलपमेन्ट प्रोसेस भनेको इट्स नट 24 आवर्स, तर हाम्रो जीवनभर अन्तिम चाहिँ सास नफेरिन्जेलसम्म हाम्रो चाहिँ जीवनभरको चाहिँ कार्य हो। पावलले पनि त्यसरी सङ्घर्ष गरेका थिए, पावलले थुप्रै पुस्तकहरूमा लेखेका छन्, हाय मलाई चाहिँ यो बन्धनबाट कसले मुक्ति देला, हाय मलाई यो शरीरबाट कसले मुक्ति देला। पावल आफै चाहिँ जसले चाहिँ नयाँ सृष्टिको बारेमा लेखेका छन्, ऊ आफै चाहिँ त्यो उसको उहाँको चाहिँ दिमागभित्र त्यो लडाइँ चलाएको थियो क्या पावलले, त्यो पावलले अनुभव गरेको कारणले नै उसले लेख्न सके त। उसले थुप्रै ठाउँमा लेख्दछन्, म आफ्नो शरीरलाई मुक्का लाउँछु, म दिनहुँ मर्दछु। पावलको त्यो अनुभव उसले चाहिँ थुप्रै चाहिँ चिठीहरूमा पोखेको छ। अनि यो न्यू क्रिएचरको अन्तिम प्रोसेसमा चाहिँ वास्तविकतामा चाहिँ के हुन्छ भन्दाखेरि, हाम्रो शरीर साँच्चै मर्दछ। त्यो शरीर चाहिँ मरिसकेपछि मात्रै अनि हामी चाहिँ डिभाइन नेचरमा कन्भर्ट हुन सक्छौँ, अनि हाम्रो स्पिरिचुअल बर्थ हुन सक्छ। अब तपाईँहरूलाई हाम्रो शरीर मर्दछ भन्दै गर्दा चाहिँ होइन, कसरी मर्दछ, पावलले त कोरन्थीको पुस्तकमा भनेका छन्, आँखाको एक निमेषमा चाहिँ अन्तिम तुरै बज्दाखेरि चाहिँ हामी बदली हुनेछौँ, कहाँ मर्छौँ त। पहिलो कोरन्थी 15 चाहिँ 52, पहिलो कुरन्थी 15:52, एकाउन्न बाउन्न दुइटै पढ्नु है, 51-52। हेर म तिमीहरूलाई एउटा रहस्य बताउँछु, हामी सबैजना सुति जानेछ छैनौ, तर हामी सबै बदली हुनेछौँ। एकै क्षणमा आँखाको झिमिकमा आखिरी तुरै बज्दाखेरि, किनकि तुरै बज्नेछ र मरेकाहरू अविनाशी दशामा बहुराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ। अब यो 51-52 पद इन्टायर पहिलो कोरिन्थी 15 चाहिँ 15 अध्याय, विशेष गरी चाहिँ 35 चाहिँ यो व्याख्या गर्न अलिकति समय लाग्छ, यो इट्स भेरी कम्प्लेक्स सब्जेक्ट। तर मैले तपाईँलाई थोरै ब्याकग्राउन्ड बताउँछु हेर्नु है, कोरिन्थीको मण्डली चाहिँ कस्तो थियो भन्दाखेरि, इट्स अ वर्ल्ड सेन्टर के, काठमाडौँ जस्तो विभिन्न चाहिँ ठाउँबाट चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ मान्छेहरू जम्का भेट भेला भएर बसोबास गरेका हुन्थे, अनि त्यहाँ विभिन्न किसिमको धर्मावलम्बी विज्ञान सोच होइन आस्था पन्थ भएका मान्छेहरू भेला हुन्थे, रहन्थे क्या त्यहाँ बस्थे। इट्स अ वर्ल्ड सेन्टर कोरन्थीको। कोरन्थीमा जब पावलले आफ्नो प्रचार यात्रामा जान्छ नि, त्यहाँको मान्छेहरूसँग वाक्क दिक्क भएर पावलले चाहिँ हरेस खाछन्,
धुलो टकटका छन्। यो कुरा कहाँ छ भन्दाखेरि प्रेरित प्रेरितको 18 को छ, पढ्दैन त, प्रेरित 18 को छ। अठारको छ भन्नुभयो दाइ। हजुर, तर जब तिनीहरूले उनको विरोध गरे र निन्दाका कुरा बोले, तब उनले आफ्नो लुगा टकटक्याएर उनलाई तिनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै शिरमाथि परोस्, म चाहिँ निर्दोष छु, अबदेखि उसो म अन्य जातिहरू कहाँ जानेछु। कोरिन्थमा पनि यहुदीहरू बस्थे, अनि यहुदी जातिहरूलाई नै चाहिँ पावलले चाहिँ क्रिस्टको बारेमा चाहिँ सुसमाचार प्रचार गर्नु खोज्दा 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 अन्तिममा थकित भएर चाहिँ उनले के भन्छन् भन्दाखेरि, अब म धुलो टकटकाएर भनिरहेको छु, मैले मेरो जिम्मेवारी चाहिँ पुरा गरेका छु, अब जेसुकै हुनेछ तिमीहरूको टाउकोमा हुनेछ है, अब चाहिँ म अन्य जाति कहाँ जान्छु भनेर चाहिँ ऊ चाहिँ एक हिसाबले चाहिँ थकित भएका छन् क्या। अनि तपाईँको चाहिँ 18:9 र 10 पद पढ्नुभयो भने यसो पछि त्यहाँ पावलसँग राति दर्शनमा बोल्नु भएको छ, पावल तिमी नडराऊ, बोल्न चाहिँ नछोड है, तिमी बोल्दै जाऊ, यो मेरा धेरै मान्छेहरू छन्। अनि तपाईँको चाहिँ 11 पदमा हेर्ने हो भने पावल चाहिँ सबैभन्दा बढी बसेको ठाउँ कोरन्थी थियो, 1.5 वर्ष बसेका छन् पावल त्यहाँ। अनि 1.5 वर्षको अन्तरालमा नि पावलले चाहिँ यो 1.5 वर्षको अन्तरालमै यो 2 कोरन्थीको पुस्तक लेखेका हुन्। अब यो पहिलो कोरन्थीको 15 को चाहिँ रहस्य कस्तो छ भन्दा, हामीलाई त कतिचोटि चाहिँ यो रिजरेक्सनको विषयमा बुझ्न गाह्रो हुन्छ, अहिलेको चर्चियनिटी जो चाहिँ दशकौँदेखि चाहिँ पढाइएको बुझाइएको झुन्डालाई त यो पुनरुत्थानको बारेमा बुझ्न गाह्रो हुन्छ। पक्कै पनि कोरिन्थका चाहिँ ती चाहिँ मल्टिकल्चरलिजम भएको ठाउँमा गाह्रो थियो, त्यहाँका चाहिँ यहुदीहरूलाई पचाउन गाह्रो थियो। अब पावलले चाहिँ उनीहरूको चाहिँ नबुझेको, उनीहरूले ठिकसँग सठिकसँग नबुझेको कुरा बौरी उठाई रिजरेक्सनको बारेमा चाहिँ उनले पहिलो कोरिन्थी 15 मा लेख्छन् है। अब उसले कसरी सुरु गर्छन् भन्दाखेरि, उसले चाहिँ यीशु ख्रीष्टको बौरी उठाइबाट सुरु गर्छन्। यीशु ख्रीष्टको बौरी उठाइबाट सुरु गरेपछि तपाईँको पहिलो कोरिन्थी 15:12 तल पढ्नुभयो भने उनले चाहिँ के समातेछन् भन्दा, ठिक छ तिमीहरूले चाहिँ मर्नु भएको चाहिँ यस मान्छेको बौरी उठाएको हुँदैन भन्छौ भने त यीशु ख्रीष्ट पनि त बौरी उठ्नु भएन, यीशु ख्रीष्ट बौरी उठ्नु भएन भने त तिमीहरूको विश्वास व्यर्थ हो, तिमीहरू अझै पनि पापमा छ। गर्दै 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 उनले चाहिँ 35 पदमा आएर चाहिँ एउटा क्वेसन गरेका छन् कि 35 पद, तर कसैले भन्नेछ मरेकाहरू कसरी बौराइन्छन् त, यो 35 पद नि त्यहाँ कसैले सोध्या होइन क्या, कोरन्थीको मण्डलीले कसैले सोध्या होइन, तर पावलको लेखन शैली यस्तै थियो कि उनले चाहिँ यो एउटा चाहिँ यसलाई के भन्छ भन्दाखेरि इमेजिनेरी डिस्कसन, उसले आफैले चाहिँ पावलले चाहिँ प्रश्न गर्छन्, कसैले सोधेको जस्तो चाहिँ भान दिने प्रश्न गर्छन्, तर कसैले भन्ने छ त कसैलाई तोकेका छैनन् पावल, किन भन्दा कोरन्थीलाई तोकेर भन्दाखेरि चाहिँ सायद कोरन्थीका चाहिँ ती भर्खर चाहिँ विकसित भएका मण्डलीहरू रिसाउन सक्थे, अनि यहाँ उनले चाहिँ कसैले एउटा चाहिँ इमेजिनेरी डिस्कसनको चाहिँ क्वेसन गरेका छन्, कसैले भन्छ मरेकाहरू कसरी बौराइन्छन् त, आफैले क्वेसन गरेका छन्, अनि त्यसपछि उसको एन्सर चाहिँ अब 35 देखि सुरु हुन्छ कि। अब 35 देखि 36 पदमा उसले चाहिँ के गर्छन् भन्दाखेरि, जे छर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन, अनि उसले चाहिँ बिउसँग तुलना गरेका छन् होइन, त्यसपछि चाहिँ गर्दै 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 चाहिँ तपाईँको चाहिँ 45 पदमा आएर चाहिँ पहिलो मानिस दोस्रो आदम चाहिँ अन्तिम आदमको कुरा गरेका छन्। अनि उनले ल्याएर चाहिँ खासमा टुङ्गाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, चर्चको रिजर्भेसनसँग चाहिँ जोड्न खोजेको हो कि। तपाईँको 42 पद पढिदिनु त, 42 पद, मरेकाहरूको बौरी उठाइ पनि यस्तै प्रकारको हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बौराइन्छ। यो सबैको लागि लागु हुन्न के, मरेकाहरूको बौरी उठाइ, जब उसले मरेकाहरूको भन्छ नि, इट मिन्स डेथ इन क्राइस्ट 1,44,000 मात्रै, यो सबै मरेकाहरू होइन, जब उसले त्यहाँ मरेकाहरू भनेर चाहिँ लेखेका छन्, ख्रिस्टमा मरेकाहरूको चाहिँ बौरी उठाइ यस्तो हुन्छ, विनाशी दशामा छरिन्छ,
अविनाशी दशामा बोराइन्छ, अनादरमा छरिन्छ, महिमामा बोराइन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बोराइन्छ। एक प्राकृतिक शरीर छरिन्छ, एक आत्मिक शरीर बोराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ, अनि यस्तो देखिएको छ। अनि बल्ल उसले चाहिँ यहाँ जोड्या छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अन्तिम आदम चाहिँ जीवित पार्नु हुने आत्मा बन्नुभयो। अब यो यसरी लेखिदिएको भए चाहिँ सबभन्दा सजिलो हुन्थ्यो क्या, पालको लेखन शैली खासमा यसरी लेखिदिएको भए चाहिँ सजिलो हुन्थ्यो। कसरी भन्दाखेरि, एक प्राकृतिक शरीर हुन्छ, एक आत्मिक शरीर हुन्छ, त्यहाँबाट सुरु गर्नु पर्छ। त्यहाँबाट सुरु गरेको भए चाहिँ हामीलाई बुझ्न सजिलो हुन्थ्यो। सुन्नु है, एक प्राकृतिक शरीर हुन्छ, एक आत्मिक शरीर हुन्छ, एक प्राकृतिक शरीर छरिन्छ, एक आत्मिक शरीर बौराइन्छ, अनि बल्ल मरेकाहरूको बौरी उठाइ पनि यस्तै हुन्छ। अविनाश सिद्धार्थ त्यसरी लेखिदिएको भए चाहिँ सायद हामीलाई बुझ्न सजिलो हुन्थ्यो कि। तर यो तलमाथि भए पनि पावलले चाहिँ खासमा जोड्न खोजेको चाहिँ कुरा चाहिँ मर क्रिस्टमा मरेकाहरूको फर्स्ट रेजरेक्सनलाई जोड्न खोजे हुन् के। अब 45 पदमा चाहिँ फर्स्ट रेजरेक्सन, 42 पदमा फर्स्ट रेजरेक्सन जोडियो नि। अब यो कुरालाई समातेर उनले चाहिँ 50, 51, 52 चाहिँ 54 अझै तल चाहिँ 54 यो कुरा जोडेका छन्। अन्ली डेड इन क्राइस्ट। अब हेर्नुहोस् है, 51 पदमा उसले के भन्छ, हेर म तिमीहरूलाई एउटा रहस्य बताउँछु, हामी सबैजना सुति जाइनेछन्। यो हामी भन्ने शब्दले सबैलाई ओगट्दैन, यो त डेड इन क्राइस्ट 42मा लेखेको क्रिस्टमा मरेकाहरूलाई मात्रै समेट्छ। अब हेर्नु है, उसले खासमा लेख्नु खोजेको कुरा के भन्दा, हामी सबैजना सुति जाने छैनौँ, सुति जाने छैनौँ। सुत्नुको अर्थ चाहिँ लामो समयसम्म निदाउनु भन्नुको अर्थ चाहिँ पावलले यहाँ के भन्दछन् भन्दाखेरि, हामी सबैजना सुति जाने छैनौँ, हामी 144,000 मध्ये चाहिँ 144,000 पुरै सुति जाने छैन के, तर हामी सबै बदली हुनेछौँ। उसले के लेख्छन् भन्दा, सबै बदली हुनेछौँ, नट अल, एकै क्षणमा आँखाको झिमिकमा आँखाहरू तुरै बज्दाखेरि, किनकि तुरै बज्नेछ, मरेकाहरू अविनाशी दशामा बौराइनेछन्, र हामी चाहिँ बदली हुनेछौँ। यो चर्च 1,44,000 भित्र पनि जब उनले चाहिँ हामी भनेका छन् नि, त्यो चाहिँ सेलेक्ट पर्टिकुलर डिभिजन हो के भन्नुको अर्थ। हामीले अलिअलि चाहिँ डिभाइन प्लान चार्टमा पनि हेरिसकेका छौँ, 1878मा फर्स्ट रेजरेक्सन त्यहाँबाट सुरु भयो। 1878सम्म, क्रिस्टको मृत्युपछि 1878सम्म चाहिँ साँच्चै 1,44,000मा परेकाहरू चाहिँ 1878मा बौरी उठे। 1878मा बौरी उठ्नेहरू चाहिँ यो पुस्तक लेख्दाको बगत चाहिँ सुतेका हुन् तिनीहरू। तर अब 1878पछि नि चाहिँ जो हामी अहिले, हामी पनि अहिले जो बाँचिरहेका छौँ, अब 1878पछि चाहिँ हामी त्यति लामो समय चाहिँ सुत्न पर्दैन, हामी उत्तिखेरै बदली हुनेछौँ भन्नु खोजेको हो कि। हो पावलले चाहिँ यसरी लेख्न खोजेको खासमा। अब यति बुझिसकेपछि तपाईँहरूले भन्नुहोला, यहाँ पावलले चाहिँ हामी बदली हुने भनेका छौँ, तपाईँले भन्नुहुन्छ चाहिँ यो चित्रमै अझै पनि यो मरिरहेको छ, हेर त हामी मर्छौँ भन्नुभएको छ, कसरी हुन्छ त। तपाईँहरूलाई म एउटा जय अर्को रहस्य बताउँछु। पावलले नै यो कुरा भने, भन्न खोजेको कुरा यो हो, अनि सेभेन्थ मेसेन्जर पास्टर रसेलले यसरी एक्सप्लेन गरेका छन्, यहाँ हामी सबै बदली हुनेछौँ भनेको छ नि, त्यो आँखाको एक झिमेकमा त हुने नै हो, तर बाँच्दा बाँच्दै उत्तिकै डिभाइन नेचरमा चाहिँ ट्रान्सफर्म हुने होइन के। पास्टर रसेलले के भन्दछन् भन्दाखेरि, हो आँखाको एक झिमेकमै हुन्छ, तर मर्नै पर्छ भन्नुको अर्थ, लास्ट लास्ट चाहिँ लास्ट फिट अफ द मेम्बर्स, अन्तिम 140,000को अन्तिम हजार अन्तिम सदस्य पनि मर्छ के, ऊ उत्तिखेर चाहिँ आफ्नो शरीरमा चाहिँ ढल्छ, मर्छ, मरिसकेपछि मात्रै इमिडिएटली डिभाइन नेचरमा कन्भर्ट हुन्छ भन्नु खोजे अवकाशमा। बदली हुनेछौँ भन्नुको अर्थ के हो, यस अर्थमा 1,44,000 चाहिँ शरीरमा मर्छन् नै के। अब यो न्यू क्रिएचर को प्रोसेसमा अन्तिम प्रोसेस भनेको फ्लेस चाहिँ मर्छ, फ्लेस मर्दछ। उसले पावलले लेख्दैछ, ए मूर्ख तिमी, 36 पदमा, ए मूर्ख तिमी जे सर्दछौ त्यो नमरेसम्म जिउँदो पारिँदैन। अन्तिम चाहिँ फिट मेम्बरको पनि त्यो बिउ चाहिँ मर्नै पर्छ, मर्छ नै, तर त्यो लामो समयसम्म सुति राख्दैन भन्नु खोजेको कुरा चाहिँ यो। अब तपाईँहरूलाई लाग्न सक्छ, ठिक छ, अब हामीले त्यो प्रोसेस त बुझ्यौँ,
तर त्यो प्रोसेसलाई कसरी नाप्ने त? हाम्रो चाहिँ क्रिस्चियन जीवनमा चाहिँ हाम्रो क्रिस्चियन दौरानमा न्यारो जर्नीमा हामीभित्र भएको चाहिँ न्यू क्रिएसनको चाहिँ प्रोसेस त्यो वृद्धि हुँदैछ भन्ने कुरा कसरी नाप्ने? दोस्रो पत्रुस 1:5-7 दोस्रो पत्रुस 1:5-7 छिटो पढिदिनु त। अनि यही कारणले पनि तिमीहरूले सारा यत्न गरेर आफ्नो विश्वासमाथि सद्गुण, सद्गुणमाथि ज्ञान, अनि ज्ञानमाथि संयम, संयममाथि धीरज, धीरजमाथि भक्ति, अनि भक्तिमाथि भाइ भाइको माया र भाइ भाइको मायामाथि प्रेम थप। अब यो पढ्दाखेरि एकदम सिम्पल लाग्छ क्या, त्यस्तो कुरा पनि के गाह्रो छ रे यो। भक्ति आज बिहान चाहिँ 1 घन्टा गाइदियो भक्ति भयो, त्यसपछि भक्तिमाथि के भनेको छ? भक्तिमाथि के भनेको छ? ज्ञान भाइको माया अँ भक्तिमाथि ज्ञान, ज्ञान अर्को दिनको 1 घन्टा पढिदिनुहोस्, ज्ञान बढी गयो, त्यसपछि ज्ञान माथि संयम संयम, अर्को दिन 3 घन्टा चाहिँ योगा गरेर बस्नुहोस्, संयम थपिगयो, संयम पछि के हुने छ? धीरज धीरज, अर्को दिन चाहिँ 1 घन्टा एकदम धीरज भएर नातिकन चाहिँ हात बाँधेर चाहिँ एकदम मग्न भएर चाहिँ बस्ने धीरज धर्ने, त्यो पनि थपिगयो त, त्यसपछि त्यसपछि के थप्ने भनेर भक्ति धीरज माथि अनि हजुर भाइ भाइको माया, धीरज माथि चाहिँ के भनेको छ त्यहाँ? धीरज माथि, धीरजमाथि भक्ति, धीरज माथि भक्ति, अर्को दिन चाहिँ पुरै केही काम नगरिकन 4-5 घन्टा सबै चाहिँ एउटा कोठामा भेला भएर चाहिँ पुरै चाहिँ गीत भजन गाएर चाहिँ बस्ने, भक्ति थपिको, त्यसपछि भक्तिमाथि के थप्ने भनेको छ? भक्तिमाथि भाइ भाइको माया, त्यसपछि चाहिँ आफ्नो चाहिँ जहाँ इष्टमित्र भएका चाहिँ सम्पूर्ण चाहिँ भाइलाई, भाइ खलकहरूलाई चाहिँ हाई हेलो गर्ने, फोन गर्ने, के छ कस्तो भन्ने, भाइ भाइको माया पनि थपिको। द्याट्स नट, पत्रले यो कुरा लेख्नु खोजेको होइन, यो क्षणिक समयमा थपिने कुरा होइन क्या, इट्स अ लाइफ लङ प्रोसेस। यी एट्रिब्युट्सहरू, यी चारित्रिक विशेषताहरू चाहिँ स्टेबलाइज हुनुपर्छ, क्रिस्टलाइज हुनुपर्छ भन्नु खोजेको हो, एन्ड द्याट्स अ प्रोसेस। अब यसको व्याख्या म अहिले गर्दिनँ, यो प्रोसेस नै हो कि, पहिला चाहिँ डिलिजेन्स नै हुनुपर्छ क्या, त्यसमा चाहिँ फेथ आउँछ, फेथ थपियो भने नै भर्चु थपिन सक्छ, भर्चु थपिने हो भने नै नलेज थपिन्छ, नलेज थपिएपछि नै टेम्परेन्स आउँछ। अब एक्सप्लेनेसन धेरै लामो छ, तर यो प्रोसेस प्रोसेस यो अक्सोमिटर हो के, यो चाहिँ एउटा थपिएपछि फेरि अर्को थपिनुपर्छ, अर्को थपिएपछि अर्को थपिनुपर्छ, अर्को पछि अर्को, अनि यसको लागि एक्सर्साइज चाहिन्छ, लामो समय लाग्छ क्या, यो छिडिक चाहिँ उति उति खेर थपिने कुरा होइन। अनि यो थपिँदै जब चाहिँ हाम्रो क्रिस्चियन चरित्रमा चाहिँ थपिँदै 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 जान्छ नि, अनि त्यो जब चाहिँ एउटा सेचुरेसन पोइन्टमा पुग्छ, अनि त्यो क्रिस्टलाइज हुन्छ, अनि त्यो क्यारेक्टर चाहिँ एकदम चाहिँ सेचुरेटेड भएर चाहिँ अब कुनै पनि ट्रायलमा चाहिँ ती क्यारेक्टरहरू चाहिँ हल्लिँदैनन् के। खासमा पत्रुसले लेखेको कुरा यो, हामीले पनि न्यू क्रिएचर जब हामीमा चाहिँ गर्भ धारण भएको भन्छौँ, अनि त्यसपछि यी चरित्र चाहिँ बिस्तारै चाहिँ विकसित हुँदै हुँदै गएको हामी महसुस गर्छौँ नि, द्याट मिन्स हाम्रो हामीभित्र चाहिँ त्यो नयाँ सृष्टि बढ्दैछ, जसरी चाहिँ स्त्रीको पेटभित्र 9 महिनासम्म चाहिँ बच्चा बढ्दै जान्छ नि, त्यस्तै ठ्याक्कै चाहिँ त्यो बढ्दै जान्छ, हामीले नाप्न सक्छौँ। अब अर्को नाप्ने चाहिँ अक्सोमिटर पनि छ, गलाती 5:22 गलाती 5:22 तर आत्माको फल हो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम।
अब अझै चाहिँ दोस्रो पुरानो, यो दोस्रो पत्रुस 1:5-7 र गलाती 5:22, यो दुइटै कुरा चाहिँ पास्टर रोसेले के भन्छन् भन्दाखेरि, दोस्रो पत्रुस 1:5-7 भनेको चाहिँ इट्स ग्रेसेस अफ स्पिरिट, गलाती 5:22 भनेको फ्रुट्स अफ द स्पिरिट भन्छन् उनले। तर दुइटै चाहिँ कता कता जोडिएछ के, हामीमा यो दुइटै पक्षहरू विकसित भएको हुनुपर्छ। गलाती 5:22 इट्स मोर इम्पोर्टेन्ट, इट्स द फ्रुट्स अफ द स्पिरिट, पवित्र आत्माको फलहरू है। अब पवित्र आत्माको फल फ्रुट्स जब भन्छौ नि, त्यो फ्रुट्स भन्ने चाहिँ किन शब्द चलाएको त्यसको पनि अर्थ छ के, गिफ्ट्स अफ द स्पिरिट, पवित्र आत्माको दानहरू चाहिँ, वरदानहरू चाहिँ के के हुन् त, अन्य भाषा पेन्तेकोस्को दिनमा उत्तिखेरै अन द स्पट चाहिँ अन्य भाषा बोलेका थिए 12 जना गालिलीहरूले, उत्तिखेरै 18+ भाषाहरू बोलेका थिए। त्यो चाहिँ गिफ्ट हो के, गिफ्टको लागि प्रयास गर्नु पर्दैन, त्यो त वरदान कसैले दिने हो, परमेश्वर पिताले उत्तिखेरै दिनुभयो, त्यसको लागि कुनै एक्सर्साइज गर्नु परेन के, ठाउँको ठाउँ बोलेका थिए, द्याट्स द गिफ्ट। उनीहरू चाहिँ पत्रुसको चाहिँ पावलको चाहिँ एउटा रुमाल लगेर चाहिँ उत्तिखेरै बिरामीहरू सन्चो हुन्छ, द्याट्स अ गिफ्ट। पावलले चाहिँ कुनै कसरत गरेको छैन के, तर फ्रुट्स जब भनिन्छ नि, फ्रुट्स त्यसको अर्थ चाहिँ हामीले नेचुरल फ्रुट्सलाई लिन सक्छौँ, त्यो नेचुरल फ्रुट्स त्यसै पाक्दैन, त्यसको लागि समय लाग्छ, त्यसको लागि त्यो रुखले एक्सर्साइज गर्नुपर्छ, त्यसलाई फल पुऱ्याउनुपर्छ, त्यसलाई चाहिँ स्याप पुऱ्याउनुपर्छ, त्यसलाई न्युट्रिन्ट्सहरू पुऱ्याउनुपर्छ, रुखले एक्सर्साइज गरे हुन्छ क्या। द्याट्स वाइ पर्टिकुलर फ्रुट्स भन्ने शब्द चलाइएको, हामीमा त्यो फ्रुट्स अफ द स्पिरिट नि समय लाग्छ। पहिला चाहिँ त्यहाँ बिउ छरिनुपर्छ, अनि त्यो बिउ चाहिँ बढ्दै बढ्दै जान्छ, पहिला अलिकति चाहिँ काँचो हुन्छ, पाक्दै पाक्दै जान्छ। शारीरिक चरित्रमा चाहिँ यो गलाती 5:22 चाहिँ फ्रुट्सहरू नि, इट्स इट टेक्स अ लाइफ टर्म, लाइफ लङ प्रोसेस, जीवनभर लाग्छ। तपाईँहरूले सोच्नु होला गलाती 5 प्रेम आनन्द शान्ति, फेरि अहिले जस्तो कुरा प्रेम, सबैलाई चाहिँ फोन गरेर चाहिँ के छ कस्तो एउटा प्रेम देखाउँ, पिस जोय जोय आनन्दित उहाँ छ, गीत भजन गाउँ, पिस आनन्दसँग चाहिँ बसिदिउँ, केही चिन्तै नलिउँ, अर्को दिन लङ सफरिङ एकदम कठोर परिश्रम गरौँ, त्यसपछि अर्को दिन जेन्टलनेस सबैसँग नम्र हुने, गुडनेस, त्यसपछि अर्को, त्यसरी चाहिँ गर्ने भने त 9 दिनमा भेटिन्छ। द्याट्स नट वाट पॉल इज राइटिङ, पावलले कुरा चाहिँ जब उनले चाहिँ पवित्र आत्माद्वारा उत्प्रेरित भएर चाहिँ फल भन्ने शब्द प्रयोग गर्छ नि, द्याट्स अ डिपर मिनिङ के, त्यो फल आफैमा पाक्न समय लाग्छ, त्यसको लागि कसरत गर्नुपर्छ। हामीमा पनि त्यो एकैचोटि चाहिँ हुँदैन, यो काम पवित्र आत्माको फलहरू चाहिँ हामीमा विकसित हुँदै गयो भने चाहिँ, स्टेबलाइज हुँदै गयो भने चाहिँ, क्रिस्टलाइज हुँदै गयो भने चाहिँ, हामी भित्रको चाहिँ नयाँ सृष्टि पनि बढ्दै गएको हामी नाप्न सक्छौँ। अब यो कुरा ट्याबरनेकलमा पनि कता कता हामीले भेट्न सक्छौँ, यर्मिया 15:16 यर्मिया 15:16 तपाईँका वचनहरू फेला परे र मैले तिनलाई खाएँ, अनि तपाईँका वचनहरू मेरा निम्ति हर्ष र मेरो हृदयको आनन्द भए, किनभने हे परमप्रभु सेनाहरूका परमेश्वर म तपाईँको नामले कहलाइएको छु। यर्मियाले त वचन किन खानुपर्ने, उसले बिहानै बेलुका चाहिँ खाना खान्थ्यो त, वचनलाई खाए, जब उसले वचनलाई खानेसँग चाहिँ पर्सनिफिकेसन गरेछ नि, त्यसको अर्थ के भन्दा ऊ आत्मिक रूपमा भित्र बढ्दैछ कि, हाम्रो आत्मिक भोजन पनि छ, हामी आत्मामा बढ्नको निम्ति पहिला चाहिँ दुध खानुपर्छ, जसरी बच्चाले सानोमा दुध खान्छ, त्यसरी नै हामी चाहिँ आत्मिक रूपमा चाहिँ त्यो नयाँ सृष्टिलाई बढाउँदै जाने हो भने, पहिला त गर्भधारण हुन्छ, त्यो गर्भधारण हामी मान्छेले चाहेर पनि गर्दैनौँ, परमेश्वर पिताले पवित्र आत्माको शक्तिले हामीमा गर्भधारण गराउनुहुन्छ, बिगेटोस्, त्यसपछि हामीलाई महसुस हुन्छ, हामीभित्र चाहिँ एउटा चाहिँ नयाँ केही थोक केही चिज इन्टेन्जिबल, त्यो चाहिँ छुन नसकिने केही चिज हामीभित्र गर्भधारण भएको छ, पवित्र आत्मा हामीभित्र काम गर्नुभएको छ, उहाँको शक्तिले काम गर्नुभएको छ भन्ने हामीलाई महसुस हुन्छ। अब त्यसलाई बढाउन हामी एक्सर्साइज गर्नुपर्छ, सुरुमा त दुधै खानु पऱ्यो, त्यसपछि बढ्दै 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 चाहिँ ठोस भोजन हामीले खान्छौँ। अब यो फ्रुटलाई चाहिँ
पुरानो करारको चाहिँ टेबरनेकलमा पनि उल्लेख गरिएको छ। हामीले टेबरनेकलमा टेबरनेकलको विषयमा हामीले पढिसकेका छौँ। टेबरनेकलको प्रपर टेबरनेकलको दुईवटा पार्टहरू हुन्थ्यो। त्यो पार्टहरू चाहिँ पहिला चाहिँ होली भन्ने हुन्थ्यो, अर्को चाहिँ मस्ट होली भन्ने हुन्थ्यो। होलीभित्र चाहिँ तिनवटा कुराहरू हुन्थे। एउटा चाहिँ मेनोरा भनिन्छ, सातवटा सेभेन ल्याम्प स्ट्यान्ड, ल्याम्प स्ट्यान्ड भनिन्छ। त्यसको अर्को साइडमा चाहिँ 600 वटा दुई लवरका रोटी, अनि त्यसपछि गोल्डन इन्सेन्स अल्टर हुन्थ्यो। यहाँ चाहिँ यो तिनवटा कुराले चाहिँ न्यू क्रिएचरको कसरी चाहिँ बढ्न सक्छ भन्ने कुरा चाहिँ सम्भव एज अ पिक्टोरियल यहाँ चाहिँ त्यो प्रोसेसलाई देखाइएको छ कि पहिला चाहिँ बत्ती बल्न पर्यो। त्यो अँध्यारो कोठा माथिपट्टि 4 वटा पर्दाहरू प्रयोग गरिएछ, छोपिएछ, ढाकिएछ, त्यहाँ कुनै ज्योति नै छैन। त्यहाँभित्रको रोटी गोल्डन इन्सेन्स देखिन त पहिले त बत्ती बल्न पर्यो नि त। त्यो बत्ती चाहिँ पवित्र आत्मा हो। महापुजारीले त्यो त्यहाँको त्यो दियोको तेल भर्थे, सार्दथे, भर्दथे, टेक केयर गर्दथे। अनि जब त्यो दियो भरिन्छ, तेल भरिन्छ, पवित्र आत्माले हामी भरिन्छौँ, अनि चाहिँ हामीले रोटी देख्छौँ। रोटी देखेपछि हामी चाहिँ अब कन्सेक्रेट हुनुपर्छ, त्यसरी मार्नुपर्छ। त्यो चाहिँ गोल्डन इन्सेन्स अल्टरमा गर्छौँ। यो कुराहरू हामीले टेबरनेकलमा पनि हेरिसकेका छौँ। अब हामीले हामीभित्र चाहिँ विकसित हुँदै गरेको, हामीले विकसित गराउँदै गरेको चाहिँ नयाँ सृष्टिमा परमेश्वरको पनि आफ्नो भाग छ, परमेश्वरले पनि काम गर्नुहुन्छ। फिलिपी 1:6 फिलिपिएको छ। र यस कुरामा म निश्चित छु, उहाँ जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नु भएको छ, उहाँले यीशु ख्रिस्टको दिनसम्म त्यो पुरा गर्नु हुने नै छ। अब यो असल काम सुरु गर्नुहुनेछ। चर्चियनिटी र क्रिस्टियनडममा चाहिँ कसैले भन्छन् मेरो मिनिस्ट्री सुरु भएको छ, कसैले भन्छन् मैले हस्पिटल सुरु गरेँ, कसैले भन्छन् मैले च्यारिटी सुरु गरेको छु। उहाँको दिनसम्म त्यो पुरा हुने नै छ। पालले लेख्नु खोजेको कुरा त्यो होइन। जब त्यो उसले असल काम भन्दछ नि, परमेश्वर पिताले नै ठहराउनु भएको, रोमी 8:28 उल्लेख गरिएछ, त्यो ठहराउनु भएको 1,44,000 उहाँले पहिल्यै ठहराउनु भयो। ठहराउनुको पनि कारण थियो। अब उहाँको पाटो चाहिँ के हो भन्दाखेरि, उहाँले पनि काम गर्नुहुन्छ के, उहाँले नै त्यो काम सुरु गर्नुभएको छ, उहाँले नै त्यो पुरा गर्नुहुनेछ। फिलिपी 2:13 किनकि तिमीहरूभित्र आफ्नो शुभ अभिप्राय अनुसार इच्छा पनि गर्ने र काम पनि पुरा गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। यसलाई इङ्ग्लिसमा पढ्नु त, फर इट इज गड विच वर्केथ इन यु बोथ टु विल एन्ड टु डु अफ हिज गुड प्लेजर। एगेन फेरि पढ्नु त, फर इट इज गड which worketh in you both to will and to do of his good pleasure। दुईटा कुराहरू छ यहाँ। एउटा चाहिँ इच्छै गर्नु, उहाँले चाहनुभएको के हो, उहाँको इच्छालाई नै चाहिँ इच्छाइनु अथवा चाहिँ बुझ्नु सुझ्नु एउटा पाटो छ भने, अर्को चाहिँ त्यो इच्छालाई गर्नु के काममा, कार्यार्थ तुल्याउनु, पालन गर्नु। त्यो दुइटै काम चाहिँ उहाँले नै गर्नुहुन्छ। भन्नु गर्दा हाम्रो भाग चाहिँ छैन भन्नु खोजेको थियो, होइन, तर उहाँले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ यो पिक्चरमा प्रष्टै तुल्याइएको छ के। यो पिक्चर एकदमै तिखो छ, हेर्नुहोस् है, ह्याम्मर, त्यो तिखो चाहिँ ह्याम्मर चाहिँ यहाँ चाहिँ अब चाहिँ गाड्न खोजिएछ, ह्याम्मर चलाउन खोजिएछ परमेश्वरले हाम्रो जीवनमा। अब न्यारोवे जोर्नीमा, अब हामी यो न्यारोवे गेटमा छिरिसकेपछि नि, कति पटक चाहिँ उहाँले यसरी ह्याम्मर चलाउनुहुन्छ है। तपाईँहरूलाई फेरि परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, कसरी ह्याम्मर चलाउन सक्नुहुन्छ भन्नु होला। उहाँले ह्याम्मर चलाउने पनि कारण छ। हिब्रू 12:4-7 पढ्नु त पहिला। अहिलेसम्म तिमीहरूले पापको विरोधमा लडाइँ गर्दै रगत बगुन्जेल
सामना गरेका छैनौ अनि तिमीहरूले त्यो अति बिर्सेका छौ, अति बिर्सेका छौ, जस्तै तिमीहरूसँग छोराहरूसँग झै कुरा गर्दछ। हे मेरा छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीहरूले हप्की पाउँदा हताश हौ, किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ। यदि तिमीहरू ताडना सयो भने परमेश्वरले तिमीहरूसित छोराहरूसित झै व्यवहार गर्नुहुन्छ, किनकि चाहिँ छोरा होला जसलाई बुबाले ताडना दिँदैनन्। अब यहाँ चाहिँ पावलले चाहिँ लेखा छन् ताडनाको विषयमा लेखा छन्। अब ताडना भनेको चाहिँ हामीले विशेष गरी चर्चियनिटी क्रिस्चियनमा बुझ्दै आएको चाहिँ हामीले केही गल्ती गर्यो पाप गर्यो भने चाहिँ दुःख भोग्नु चाहिँ त्यसको सजाय दिनु भन्ने अर्थ अर्थ्याउँछौँ हामीले ताडना भन्ने कुरा नि। यहाँ खासमा चाहिँ पावलले लेखेको कुरा के हो भन्दाखेरि जसरी चाहिँ पवित्र आत्माको फलहरू हामीमा विकसित दिनुपर्छ, हामी यसो क्रिस्टकै प्रतिरूप बनिनुपर्छ, उहाँकै प्रतिरूपमा ढालिनुपर्छ नि। त्यो ढालिँदाखेरि चाहिँ यदि हामीमा चाहिँ पवित्र आत्माको फलहरू विकसित हुँदा चाहिँ विकसित गरिँदाखेरि चाहिँ हामी यदि चाहिँ त्यसमा सबमिटेड भएनौँ, सरेन्डर भएनौँ, त्यो सर्कमस्टान्सेसहरूमा सरेन्डर भएनौँ भने नि उहाँले जसरी भए पनि घोप्ट्याउनुहुन्छ भन्न खोजे हो क्या हो। यदि हामी सरेन्डर हुन सकेनौँ, हामीले फ्लेसली डिजायरहरूलाई चाहिँ सरेन्डर गर्न सकेनौँ भने उहाँले कुनै न कुनै अवस्थाबाट चाहिँ त्यो चाहिँ क्यारेक्टर, त्यो चरित्र, त्यो फल चाहिँ हामीमा विकसित गराएरै जोड्नुहुन्छ। जसरी फिलिपी 1 को 6, फिलिपी 2 को 13 पनि उहाँले नै त्यो पुरा गर्नुहुन्छ के। द्याट्स चिसेलिङ, चिसेलिङ वर्क। त्यो पुरानो करारमा प्रारूपमा छ त्यो, अहिले हामीले पढ्दैनौँ। सोलोमनको मन्दिर बन्ने बेलामा चाहिँ नकाटिएको ढुङ्गाहरू चाहिँ बिना आवाज राखिएको थियो, त्यसको अर्थ छ। त्यो कुरा हामी अहिले गर्दैनौँ। तर यो ताडनाले के कुरा जनाउँछ भन्दाखेरि हामीमा चाहिँ जस्तै मानव उदाहरण हामीमा चाहिँ घमण्ड छ, त्यो घमण्डलाई चाहिँ मार्नको निम्ति नि हामीले चाहिँ यदि सेल्फ एक्सर्साइज गरेनौँ, प्रयास गरेनौँ भने नि उहाँले चाहिँ त्यस्तो सर्कमस्टेन्सेसहरूमा बाट भएर लैजानुहुन्छ, अनि त्यो घमण्डलाई मार्नै पर्ने अवस्थामा हामीले लानुहुन्छ कि। द्याट्स चिसलिङ, त्यो हो खासमा चाहिँ ताडना। वास्तविक क्रिस्चियन दौरानमा 144,000 निम्ति ताडना चाहिँ त्यो हो कि। खाल आफैले चाहिँ अहिलेसम्म चाहिँ फ्ल्यासब्याक गर्दाखेरि नि मैले चाहिँ म आफै चाहिँ थुप्रै अवस्थाहरूमा चाहिँ परमेश्वरले मलाई राख्नुभयो, अनि एट द एन्ड अफ द डे आई अन्डरस्ट्यान्ड वाइ गड केप मी देयर इन द्याट सिचुएसन के। त्यहाँ कुनै राखिनु चाहिँ त्यो कुनै घटना परिघटना थिएन, उहाँले ममा कुनै एउटा चाहिँ चरित्र विकसित गराउन चाहनुहुन्थ्यो। विलियम सेक्सपियरले भन्छन्, विलियम सेक्सपियरले एउटा कोट भन्छन्, लाइफ इज अ ड्रामा, वर्ल्ड इज स्टेज, युआर एक्टर एन्ड गड इज डिरेक्टर। अनि मलाई मलाई चाहिँ कतिपटक चाहिँ अहिलेसम्मको जीवन भोगाइ नि, जो जीवन भोगाइ चाहिँ त्यसको दौरानमा चाहिँ करिब करिब 15-18 वर्षको दौरानमा मलाई चाहिँ जीवन चाहिँ एउटा नाटक जस्तै लाग्छ। अनि उहाँ चाहिँ निर्देशक हुनुहुन्छ के परमेश्वर। मलाई थुप्रै ठाउँहरूमा चाहिँ आफ्नो त्यो भनौँ न एक हिसाबको चाहिँ त्यो प्राइड, त्यो चाहिँ भनौँ न एक किसिमको चाहिँ त्यो एउटा चाहिँ हाई थिङ्किङमा चाहिँ त्यसलाई चाहिँ मार्नुपर्छ है भनेर चाहिँ उहाँले थुप्रै सिचुएसनहरूबाट भएर लानु भएको थियो, लानु भएको छ। आई अन्डरस्ट्यान्ड नाउ। अनि मैले अहिले त्यो अनुभव गर्छु, किन भन्दा ममा त्यो गलाती 5:22 नम्रता, लङ सफरिङ, जेन्टलनेस भएको त्यो पवित्र आत्माको फल चाहिँ विकसित नभएर रहेछ। अझै पनि आइएम स्ट्रगलिङ ल मेनी अ टाइम्स आई स्ट्रगल। तपाईँले अब यो अनु तपाईँले आफै अनुभव गर्नु है। तपाईँ अब भोलि उठेपछि नि, भोलि उठे बिहान उठेपछि तपाईँको चाहिँ त्यो 24 घन्टामा को को मान्छेहरूसँग भेट्नुहुन्छ, के घटना घट्छ नि। इट्स अल रिलेटेड टु क्राइस्ट। तपाईँले अनुभव गर्नुहोस्, त्यो कुनै चाहिँ परिघटना होइन के। त्यसै मान्छेसँग कुनै परिघटनाले घटनाले कुनै मान्छे अथवा चाहिँ अवस्थासँग ठोकिँदैन है। 140,000 तपाईँले ख्याल गर्नुहोस्, देयर्स अ पर्पज।
देयर अ पर्पज। तपाईँमा रिस साँड उठ्छ भने नि परमेश्वरले अब त्यस्तै अवस्थाहरूमा लानुहुन्छ क्या, तपाईँलाई चाहिँ रिस साँड उठ्ने परिस्थितिहरूमा लानुहुन्छ। हेर्नुहोस् है, अनि एट द्याट टाइम यु निड टु एक्सर्साइज सेल्फ कन्ट्रोल। तपाईँमा पेसेन्स छैन भने नि परमेश्वरले अब चाहिँ हरेक चाहिँ त्यो पेसेन्स चाहिँ डेभलप नभएसम्म नि, धीरज डेभलप नभएसम्म नि तपाईँको जीवनमा, व्यक्तिगत जीवनमा त्यो मान्छे, त्यो अवस्था, त्यो परिवेश, त्यो घटनासँग चाहिँ जोडाएकै हुनुहुन्छ क्या। अनि टिल एन्ड अनलेस पेसेन्स इज डेभलप्ड इन यु, यु विल नो दिस भेरी लेटर, सुनेर लेटर तपाईँले थाहा पाउनुहुन्छ। तपाईँहरूले यो कुरा याद गर्नुहोला। यसरी चाहिँ अब चाहिँ यो प्रोसेस भएर हामी जान्छौँ, अनि अन्तिममा चाहिँ एट द एन्ड अफ आवर लाइफ टाइम, एट द लास्ट ब्रेथ, विल ह्याभ अ फर्स्ट रेजरेक्सन एन्ड विल बी कन्भर्टेड इन डिभाइन नेचर। पहिलो थेसलोनिकी 4:16-17। पहिलो थेसलोनिकी 4:16-17। किनकि प्रभु आफै आज्ञारूपी कौला सुसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको साथमा स्वर्गबाट ओर्लनु हुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरी उठ्नेछ, त्यसपछि हामी जीवित हुने र रहिरहनेहरू प्रभुलाई आकाशमा भेट्ने उनीहरूसित एकसाथ बादलहरूमा उठाइनेछौँ, अनि यसरी हामी सधैँ प्रभुको साथमा रहनेछौँ। अब यहाँ चाहिँ प्रभुमा मरेकाहरू भनेर चाहिँ पर्टिकुलरली उल्लेख गरेका छन्। यो कुरा ठ्याक्कै पहिलो कोरिन्थी 15सँगै जोडिएको छ के, अनि हामी बाँकी रहेकाहरू त्यो पनि ठ्याक्कै पहिलो कोरिन्थी 15सँग जोडिएको छ। अनि हाम्रो यो चाहिँ न्यू क्रिएचरलाई हामीभित्र विकसित गराउने त्यो दौरान चाहिँ हाम्रो जीवन पर्यन्त अन्तिमसम्म रहन्छ। एट द लास्ट चाहिँ आवर फ्लेसली बडी डाइज, अनि हामी चाहिँ स्पिरिचुअल नेचरमा, डिभाइन नेचरमा कन्भर्ट हुन्छौँ। यो कुरा चाहिँ पहिलो थेसलोनिकी 4:16-17 उल्लेख गरिएको छ। त्यो कन्भर्ट हुन्छौँ भन्ने कुरा चाहिँ युन्नाले कता कता अलिकति चाहिँ उल्लेख गरेका छन्। पहिल्यै हुन्ना 3:2। पहिलो यो हुन्न 3:2। प्रियहरू हो, अहिले त हामी परमेश्वरका सन्तान हौ, अनि हामी के हुनेछौँ सो अहिलेसम्म प्रकट भएको छैन, तर हामी जान्दछौँ जब उहाँ देखा पर्नुहुनेछ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ। उहाँ जस्तो हुनुहुन्छ, यो यो कुरा हामीले हेरिसकेका छौँ, तपाईँले अन्डरलाइन गर्नुहोला। उहाँ जस्तो हुनुहुन्थ्यो भनेको छैन क्या, उहाँ जस्तो हुनुहुन्छ। युन्नाले यो पुस्तक लेख्दाखेरि चाहिँ यीशु ख्रिस्ट रिजरेक्ट भइसक्नु भएको थियो डिभाइन नेचरमा, उहाँ जस्तो हुनुहुन्छ अथवा उहाँ जस्तो नेचरमा हुनुहुन्छ नि हामी पनि त्यस्तै नेचरमा चाहिँ हुनेछौँ, त्यो कुरा चाहिँ पक्का छ भनेर चाहिँ युन्नाले लेख्दछन्। यसरी चाहिँ न्यू क्रिएचर जुन चाहिँ हामीमा हाम्रो मस्तिष्कमा चाहिँ बीजारोपण भएको न्यू क्रिएचरको जर्नी, यसरी चाहिँ गलाती 5:17 चाहिँ युद्धमा चाहिँ होमिएर चाहिँ गलाती 5:22 कहाँ चाहिँ पवित्र आत्माको फलहरू विकसित हुँदै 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 जाँदा चाहिँ अन्तिममा चाहिँ यसरी चाहिँ स्पिरिचुअल बर्थ हुनेछ। अब अन्तिममा चाहिँ एउटा समरीमा चाहिँ न्यू क्रिएचर के हो भन्दाखेरि नि खासमा अब यसको चाहिँ विस्तृत व्याख्या चाहिँ भोल्युम स्टडिजको भोल्युम 6 छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ पछि। तर अहिले तपाईँहरूले यति बेसिक च्याप्टरको ध्येय के हो भन्दाखेरि न्यू क्रिएचर भनेको कुनै भित्री आत्मा, नमर्ने आत्मा होइन के। सुन्नुहोस् है, हामीभित्र नयाँ सृष्टि भनेपछि त्यो भित्र चाहिँ कुनै कहिल्यै नमर्ने चाहिँ अर्कै आत्मा चाहिँ होइन, कुनै अङ्ग पनि होइन। तर नयाँ सृष्टि चाहिँ खासमा के हो भन्दाखेरि कुनै त्यस्तो इन्टेन्जिबल थोक अथवा चिज हो, इन्टेन्जिबल, हामीले छुन सक्दैनौँ, देख्न सक्दैनौँ त्यसलाई। त्यो हाम्रो मस्तिष्कमै बीजारोपण हुन्छ, अनि हाम्रो सोचहरू चाहिँ बदली हुँदै जान्छ, हामी भित्री वार्तामा भित्री सोचमा नयाँ हुँदै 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 जान्छौँ। अनि रिजरेक्सनमा चाहिँ हुने के हो भन्दाखेरि नि
उहाँले चाहे अनुसारको शरीर दिनुहुन्छ। पहिलो कोरन्थी 15 लेखिएको छ, उहाँले चाहे अनुसारको शरीर दिनुहुन्छ। माछाको एक किसिमको शरीर हुन्छ, चराहरूको एक किसिमको शरीर हुन्छ, मानिसको एक किसिमको शरीर हुन्छ, त्यहाँ पावलले लेखेका छन्। भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, अब यो न्यू माइन्ड जुन चाहिँ माइन्ड अफ क्राइस्ट हो, हामीमा विकसित हुँदै जाँदाखेरि नि हाम्रो शरीरले त यो न्यू माइन्डसँग चाहिँ विरोध गरिरहेको छ, त्यसलाई बढ्न दिँदैन। किन भन्दा हाम्रो शरीर स्वभावैले जन्मदेखि नै पापमय छ। अब जब चाहिँ यो बढ्दै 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 जान्छ नि, त्यसपछि चाहिँ यो अर्थली बडी चाहिँ यसको लागि सुइटेबल हुँदैन। पावलले पनि लेखेका छन्, पावलले पनि त्यो अनुभव गरेका थिए।